प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चुनौतीपूर्ण अवस्थामा सरकारको नेतृत्व गरिरहेकाले यसलाई अवसरको रूपमा बदल्ने बताएका छन्। शनिबार गोर्खा पुगेर प्रचण्डले यस्तो बताएका हुन्। माओवादी केन्द्रलाई पुनः जनताको पार्टीको रूपमा स्थापित गर्ने र यसका लागि आफूले सक्रियताका साथ प्रभावकारी कदम चालिरहेको उनले बताए। सरकारले सामाजिक सुरक्षा कोषको अभियान, पासपोर्ट र यातायातमा देखिएका लाइन हटाउने अभियान र भ्रष्टाचार विरोधी अभियान चलाएर नयाँ परिवर्तन सुरुवात गरिसकेको उनको भनाइ छ। भ्रष्टाचार विरोधी अभियानले जनतामा उत्साह जागेको र भ्रष्टाचारमा रमाउने अत्तालिएको भन्दै उनले मुलुकमा सुशासनको प्रत्याभूति दिलाउन हर सम्भव प्रयासमा प्रतिबद्ध रहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा सामाजिक विद्वेष फैलाउने तत्त्वहरू अहिले पनि क्रियाशील रहेको दावी गरेका छन्। जात जात, ओडा ओडा, पालिका पालिका मिलेर बसेको देख्न नसक्नेहरूले मुलुकमा साम्प्रदायिक विद्वेष फैलाउने काम गरिरहेको ओलीको आरोप छ। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। सबै समुदायमा निकटता ल्याउने माध्यमका रूपमा चाडपर्व बन्नुपर्ने भन्दै उनले सद्भाव खलबल्याउने गतिविधि स्वीकार्य नहुने समेत बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कोशी प्रदेशमा मध्यावधि चुनाव गर्नुपर्ने पक्षमा आफ्नो पार्टी नरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो बताएका हुन्। जनता र राष्ट्रलाई पर्ने अर्थको बोझका कारण पुनः निर्वाचन हुनु नहुने उनको तर्क छ। कोशी प्रदेश सरकार मध्यावधिमा नजानका लागि कि मिलेर जानुपर्ने, कि कसैलाई साथ दिनुपर्ने र कि चुनावमा जानुपर्ने विकल्प मात्रै रहेको उनले बताए। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालको विविधता बीचको एकता, सद्भाव र सहिष्णुताको मौलिक विशेषतामा आक्रमण भइरहेको बताएका छन्। शनिबार ज्यापु महागुठीको चौथो राष्ट्रिय महाधिवेशनलाई काठमाडौँमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। विविधता बीच एकता, सद्भाव र सहिष्णुता, मौलिक परम्परा र संस्कृतिमाथि आक्रमण गर्ने कुनै खेल नेपालमा फस्टाउन बढ्न दिनु नहुने भन्दै गृहमन्त्री श्रेष्ठले त्यसका लागि आफू प्रतिबद्ध रहेको बताए। जातीय, भाषिक र धार्मिक एकताको सट्टा सद्भाव र सहिष्णुताको सट्टा विभिन्न नाममा द्वन्द्व फैलाउने, विग्रह फैलाउने खतराहरू पनि देखिरहेको समेत उनले बताए। आपसी द्वन्द्व छोडेर मुलुकमा प्राप्त भएका उपलब्धिको रक्षा गर्दै थप अधिकारको निम्ति अघि बढ्नुपर्नेमा उनको जोड छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले यस वर्षको हरितालिका तीजलाई सामाजिक सद्भाव कायम राख्ने गरी मनाउन आग्रह गरेकी छन्। आगामी असोज एक गतेको हरितालिका तीज पर्वलाई मध्यनजर गर्दै उनले तीजको मौलिकता र सामाजिक सद्भावलाई ख्याल गर्दै सो पर्व मनाउन सबै नागरिकलाई आग्रह गरेकी हुन्। शनिबार काठमाडौँमा आयोजित तीज तथा सौन्दर्य सम्मान कार्यक्रममा बोल्दै मन्त्री देवीले देश र जनताका लागि योगदान दिने नारीहरूलाई सम्मान गर्ने कार्यलाई असल कार्यको संज्ञा दिँदै त्यसलाई निरन्तरता दिनुपर्ने आवश्यकता समेत औल्याएकी छन्। नेपाली काङ्ग्रेसले विपी साहित्य महोत्सवको तयारी तीव्र बनाइरहेको छ, जसका लागि महोत्सवको कार्यक्रम तालिका समेत टुङ्गो लगाइएको छ। यही भदौ 24, 25 र 26 गते विपी साहित्य महोत्सवको मिति तय छ। पहिलो दिन उद्घाटनसहित 8 सेसन रहेका छन्, जसमा विपीको साहित्य सिर्जना र जीवन दर्शन, विपीका दृष्टिमा विपी, विपीका आख्यानमा मनोविश्लेषण, साहित्यमा पर्यावरण, नेपालको मातृभाषा, साहित्य र कविता साँझ रहेको छ। दोस्रो दिन मार्क्स, गान्धी र विपीबारे सम्भाषण, विपीले नपाएको 15 वर्ष, विपीका आख्यान मा मधेस, अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिमा बिपी, युवा स्रष्टामा बिपी पठन र गजल साँझ रहेका छन्। यस्तै अन्तिम दिन 3 घुम्ती, बिपीको समाजवादी परिकल्पनामा शिक्षा, समावेशिता, सामाजिक रूपान्तरण र बिपी, समय र सल्वाटन, बिपीका आख्यानमा नारी, परिवारले बुझेका बिपीका साथै धन्यवाद ज्ञापन र साङ्गीतिक साँझ सेसन रहेका छन्। आइतबार समाजवादी मोर्चाले हेटौँडामा सन्देश सभा आयोजना गर्ने भएको छ। 7 प्रदेशमा सन्देश सभा गर्ने मोर्चाको निर्णय अनुसार आइतबार हेटौँडामा सभा आयोजना गरिने शनिबार एक कार्यक्रम गरेर जानकारी दिइएको हो। सभामा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत अन्य घटकका शीर्ष नेताहरू उपस्थित हुनेछन्। समाजवादी मोर्चाले सन्देश सभालाई निरन्तरता दिइरहेको छ। कम्युनिस्ट ध्रुवीकरणको बाटो आवश्यक रहेको र त्यो समाजवादी मोर्चाबाट सम्भव हुने दावी मोर्चामा सहभागी दलका नेताहरूले गर्दै आएका छन्। धरान उपमहानगरका मेयर हर्क साम्पाङ पुनः विवादमा तानिएका छन्। आफूलाई प्रश्न गर्ने व्यक्तिलाई पक्राउ गर्न लगाएको भन्दै मेयर हर्क पुनः विवादमा तानिएका हुन्। धरानका अशोक लिम्बुले शुक्रबार धरान 15 लागु औषध सचेतना कार्यक्रममा सरिक मेयर हर्कलाई तपाईँले डेङ्गु नियन्त्रणमा ध्यान नदिएर अर्कै कार्यक्रम गर्ने भनेर प्रश्न सोधेपछि नगर प्रहरीले अशोक लिम्बुलाई पक्राउ गरी प्रहरीलाई बुझाएको हो। मेयर हर्कको निर्देशनमा नगर प्रहरीले पक्राउ गरेर लिम्बुलाई बुझाएपछि हिरासतमा राखिएको प्रहरीले जनाएको छ। आफूलाई प्रश्न सोधेकै भरमा पक्राउ गर्न लगाउने, दादा देखाउने भन्दै अहिले हर्क साम्पाङ पुनः आलोचनामा तानिएका छन्।
गौहत्याको विरोध गर्दै काठमाडौँमा सद्भाव र्याली निकालिएको छ। वैदिक सनातन धार्मिक महासंघको आह्वानमा शनिबार काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म गौहत्याको विरोधमा शान्तिपूर्ण सद्भाव र्याली निकालिएको हो। र्यालीमा सहभागी भएकाहरूले गौहत्यालाई कारवाही गर्न सरकारसँग माग गर्दै प्रदर्शन गरे। उनीहरूले क्रिश्चियन धर्मको प्रचारबाजी निषेध गर्न समेत माग गरेका छन्। नेपालमा आफ्नो धर्म संस्कृति विरोधका गतिविधि बढिरहेकाले आफूहरूले त्यसको संरक्षणका निम्ति प्रदर्शन गर्नुपरेको र्यालीमा सहभागीहरूले बताएका छन्। राष्ट्रिय झण्डासहित सहभागी भएका उनीहरूले हिन्दू राष्ट्र नै नेपालमा कायम हुनुपर्ने जिकिर समेत गरेका छन्। G20 राष्ट्रहरूको शिखर सम्मेलन शनिबार औपचारिक रूपमा सुरु भएको छ। भारतको नयाँ दिल्लीमा सम्मेलन जारी छ। सम्मेलनमा अमेरिकी राष्ट्रपति जो बाइडेन, बेलायती प्रधानमन्त्री ऋषि सुनक लगायत धेरै देशका राष्ट्र प्रमुखहरू सहभागी छन्। तर चीनका राष्ट्रपति सी जिनपिङ भने आएका छैनन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन पनि यस सम्मेलनमा सहभागी भएका छैनन्। यसअघि भारतको अध्यक्षतामा G20 समूहका धेरै बैठकहरू भइसकेका छन्, जसमा रुस युक्रेन युद्धका विषयमा साझा धारणाका लागि सहमति हुन सकेको छैन। मोदीले पुनः यो सम्मेलनमा मानव केन्द्रित र समावेशी विकासको नयाँ बाटो खोल्ने विश्वास व्यक्त गरेका छन्।